गुड मर्निङ स्टुडेन्ट र आज फेरि नेपाली क्लासमा तिमीहरूलाई स्वागत जनाउँदै हामी कविता कवि धरणीधर प्रसाद कोइरालाद्वारा रचित कविता साहित्य सुधा पढ्न लागिरहेछौँ र कविता पढ्नभन्दा अघि हामी कवि धरणीधर कोइरालाको साहित्यिक परिचय पनि पढ्न अति आवश्यक भएको हुनाले र कवि धरणीधर कोइरालाको म साहित्यिक परिचय तिमीहरूलाई भन्न लागिरहेछु। पूर्वी नेपालको जनकपुर अञ्चल अन्तर्गत सिन्धुली जिल्लामा पर्ने दुम्जा भन्ने गाउँमा सन् 1812 मा कवि धरणीधर कोइरालाको जन्म भएको थियो र उनको जन्म कहाँ भएको रहेछ भन्दा चाहिँ जनकपुर अञ्चल अन्तर्गत सिन्धुली भन्ने जिल्ला उता नेपालको सिन्धुली जिल्लाको पनि दुम्जा भन्ने गाउँमा रहेछ। यहाँ तिमीहरूलाई लेखिदिएको छु है। र दुम्जा भन्ने गाउँमा चाहिँ सन् 1912 मा कवि धरणीधरको जन्म भएको रहेछ र उनले संस्कृतको पनि अध्ययन गरेका थिए अरे है। र अब शिक्षा भन्नुपर्दा उनले बिए बिटी सम्मको औपचारिक शिक्षा ग्रहण गरेका थिए भने अलाहाबाद र देहरादून विद्यालयबाट चाहिँ उनले सैनिक शिक्षा पनि प्राप्त गरेका थिए। आधुनिक नेपाली कविताको प्रारम्भिक अवस्थातिर अब आधुनिक नेपाली कविता लेख्नु थाल्दा सुरुतिर चाहिँ विशेष गरेर चाहिँ कवि धरणीधर कोइरालाले चाहिँ सुधारवादी चेतनाको कविताहरू रचना गरेका हुनाले उनलाई सुधारवादी चेतनाका कवि पनि भन्न सकिन्छ र उनी दार्जिलिङ सरकारी विद्यालयका शिक्षक र पछिबाट प्रधान शिक्षक पनि थिए। दार्जिलिङ गभर्नमेन्ट हाई स्कुल सुनेको होला तिमीहरूले नाम हैन, कतिजना त त्यहीँ पढेर पनि आएको छ होला है। र पहिला चाहिँ उनले दार्जिलिङ सरकारी विद्यालयमा सहशिक्षकको काम गरेका थिए अरे, पछि उनी प्रधान शिक्षक प्रधान अध्यापक पनि बनेका थिए अरे। र अर्को कुरा उनको विषयमा विशेष तिमीहरूले जान्न पर्ने के हो भन्दा चाहिँ जुन चाहिँ हाम्रो दार्जिलिङको नेपाली साहित्य सम्मेलन है, तिमीहरूले सबैले नाम सुनेको होला र नेपाली साहित्य सम्मेलनका संस्थापक सदस्य बनिसकेका कवि धरणीधरको चाहिँ कुन चाहिँ कुरामा चाहिँ ठुलो हात छ अरे भन्दा चाहिँ जुन चाहिँ चौरस्तामा भानुभक्तको शालिग निर्माण गर्ने काम थियो त्यसमा चाहिँ उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। र अब अहिलेको जुन चाहिँ भानुभक्तको उभिएको मूर्ति छ अब त्यो त नयाँ बनिएको हो हैन, तर पहिला जुन चाहिँ अब आदिकवि भानुभक्तको तिमीहरूले अब गुगलतिर सर्च गरेर हेऱ्यौ भने देख्छौ आदि हैन मूर्ति थियो है, जुन चाहिँ चौरस्ताको बीच प्राङ्गणमा थियो र त्यो मूर्ति निर्माण गर्ने काममा पनि उनको भन्नाले कवि धरणीधर कोइरालाको महत्त्वपूर्ण भूमिका थियो अरे है। र कवि धरणीधर कोइरालाको कविता विशेष गरेर चाहिँ केसँग जोडिएको हुन्छ भन्दा चाहिँ समाज है, भाषा र राष्ट्रसँग जोडिएको छ। उनले आफ्नो जातिको है जहिले पनि उनीहरूलाई उठाउनको निम्ति उनले जातीय जनजागृतिको कवि भनेर भन्न सकिन्छ कवि धरणीधर कोइरालालाई। त्यसले गर्दा चाहिँ जुन चाहिँ आफ्नो नेपाली समाज जक्रिएर बसिरहेको थियो हैन, केही गर्न नसक्ने भएर बसिरहेको थियो, उनीहरूलाई जहिले पनि उठाउने काम गरेका छन्। त्यही कारण उनले जुन चाहिँ जाग जाग भन्ने कविता रचना गरेर चाहिँ आफ्नो जातिलाई चाहिँ जाग्ने आह्वान गरेका पनि छन्। र समाजमा त्यति बेला के थियो भन्दा चाहिँ जाँडक सिखाने हैन, जुवा खेल्ने है, र अब विभिन्न कुलततिर लागेर मानिसहरू बिग्रिरहेका थिए, भौतारिरहेका थिए। त्यस समयमा चाहिँ उनले चाहिँ विभिन्न कविताहरू रचना गरेर चाहिँ हैन मान्छेमा नैतिक चरित्रको विकास हुनुपर्छ भन्ने उनले सुधारवादी भावहरू व्यक्त गरेर चाहिँ
आफ्नो जाति सुधारको लागि चाहिँ धेरै कविताहरू लेखेर आफ्नो जातिलाई अघि बढाउने काम गरेका छन् र उनको कवितामा भाषा सहज सरल छ है र त्यही कारणले चाहिँ उनले जहिले पनि आफ्नो कवितामा चाहिँ के गरेका छन् भन्दा चाहिँ उपदेश दिने खालको कविताहरू रचना गरेका छन् र त्यस्तो कविताहरू रचना गरेको कारणले नै उनलाई सन् 1965 सालमा नेपाली साहित्यको सेवा गरेको कारणले गर्दा है सेवा गरे बापत कवि धरणीधर कोइरालालाई त्रिभुवन पुरस्कारले सम्मानित गरियो र यसरी नै त्रिभुवन पुरस्कार विश्वविद्यालयले उनलाई डिलिट भनेको चाहिँ डक्टर अफ लिटरेचरको पनि उपाधिले चाहिँ विभूषित गरिएको थियो र उनी नेपालको तर्फबाट चाहिँ शैक्षिक भ्रमणमा चाहिँ चीन पनि गएका रहेछन् र कवि धरणीधरको प्रकाशित कृतिहरू रहेछ है नैवेद्य यहाँनिर तिमीलाई दिइरहेको छु होइन नैवेद्य कविता सङ्ग्रह है स्पन्दन कविता सङ्ग्रह नेपाल मञ्जरी कविता सङ्ग्रह उनका प्रकाशित कृतिहरू हुन् र कवि धरणीधर कोइरालाको मृत्यु कहिले भयो भन्दा चाहिँ त्यस्तो आफ्नो जातीय जनजागरणको लागि है शिक्षाको प्रचार प्रसार गर्ने कविको मृत्यु चाहिँ कहिले भएछ भन्दा चाहिँ 9 फरवरी सन् 1980 सालमा भएको रहेछ र उनको मृत्यु भएको रहेछ 9 फरवरी सन् 1980 सालमा चाहिँ 87 वर्षको उमेरमा काठमाडौँमा भएको थिएछ र अब हामीले पढ्नुपर्ने कविता छ कविताको शीर्षक छ साहित्य सुधा हैन र अब यो कविता एकदमै सुन्दर मिठो छ सायद तिमीहरूले सानो क्लासमा कविता पढिसकेको पनि छ होला कतिलाई अझै पनि कविता याद छ होला है र म फेरि तिमीहरूलाई यो कविताको विषयमा बुझाइरहेको छु र कविले पहिलो पंक्तिमा भनेका छन् अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे र मानव जीवन चाहिँ अति नै सुन्दर छ र यो जीवनलाई अझै सुन्दर पार्नुको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अमृत रूपी साहित्यको रसपान गर्नुपर्छ है किन भन्दा हामीलाई सबैलाई थाहा भएकै हो मानव चाहिँ हैन संसारका सम्पूर्ण प्राणीहरूमध्ये चाहिँ मानव सर्वश्रेष्ठ प्राणी हो र मानव जीवनलाई अझ सुन्दर बनाएर सिंगार्ने तत्त्व चाहिँ के हो भन्दा चाहिँ साहित्य वा काव्य हो र यसैले कविले भनिरहेका छन् मानव जीवन चाहिँ कति बेला चाहिँ सार्थक बन्न जान्छ अरे भन्दा चाहिँ जब प्रत्येक मानव चाहिँ साहित्यमा डुबेर हैन साहित्य अध्ययन गरेर चाहिँ काव्यको रसपान गर्छ त्यति बेला चाहिँ मानव जीवन चाहिँ अझै सार्थक बनेर जान्छ भनेर कविले भनिरहेका छन् र अघिल्लो पंक्तिमा कविले भन्दैछन् न त झाँक्री न वैद्य न ज्योतिषीले उपचार गरिकन शान्ति दिने मन रोग निरोग गराइदिने बुझ काव्य सुधा रस औषधि हो र अब साहित्य चाहिँ यस्तो चिज हो रे है अब हामी बिरामी भयो भने के गर्छौँ भन्दा हामी डाक्टरकोमा जान्छौँ हैन दबाई खाएर जाति हुन्छ कि हुँदैन रोग निको हुन्छ है तर साहित्यको अध्ययन गरेको छैन भने चाहिँ मान्छे चाहिँ के हुन्छ अरे भनेर चाहिँ पशुतुल्य हुन्छ भनेको छ हैन अब साहित्य चाहिँ यस्तो चिज हो रे कि न कुनै झाँक्री न वैद्य है न कुनै ज्योतिषीले पनि उपचार गरेर चाहिँ यसको ओखती दिन सक्छ भन्दैछ कसैले पनि दिन सक्दैन रे यसको ओखती है र अब सबै मान्छेको मनलाई सुन्दर बनाउने ओखती नै अथवा औषधि नै के हो रे भन्दा चाहिँ साहित्य अध्ययन हो रे है र हाम्रो मनमा भएको
नराम्रो रोगहरूलाई पनि साहित्य अध्ययनले चाहिँ निको गराउने काम गर्छ अरे। त्यसैले कविले भनिरहेका छन्, बुझ काव्य सुधा रस औषधि हो। र काव्य सुधा, सुधा भनेको अमृत है। जसरी अब तिमीहरूले सुनेका होलाौ हैन, देउता र दानवहरूमाझ हैन अमृतको लागि झगडा भएको थियो है। र अब त्यो अमृत पियो भने चाहिँ के हुन्छ भन्दा चाहिँ अमर हुन्छ भनेर चाहिँ अमृतको लागि झगडा भएको थियो अरे है। र त्यस्तै प्रकारले हामीले साहित्यको अध्ययन गऱ्यौँ भने, साहित्यको रसपान गऱ्यौँ भने चाहिँ हामी पनि सधैँभरिको लागि अमर हुन्छौँ भनेको जस्तै कविले भन्न खोजिरहेका छन्। र फेरि अघिल्लो पङ्क्तिमा भनिँदैछ यहाँ, सब कल्मस नासी सुकाउँछ यो, मनमोद विनोद गराउँछ यो, दुःख दूर दूर पारी हटाउँछ यो, मन फुरफुर पारी नचाउँछ यो। अब जुन चाहिँ मान्छेको मनमा भएको मैलाहरू छ है, कल्मस भन्नाले मैला हैन, सबै मैलाहरूलाई पनि यसले नाश गरेर सुकाउने काम गर्छ अरे है। र मनमा एक प्रकारको आनन्द उत्पन्न गराउँछ अरे हैन, दुःखलाई जहिले पनि टाढो टाढो पन्साइदिरहेको हुन्छ अरे। र हाम्रो मन अब पढेको मान्छेहरू त्यसै पनि अलिकति हैन यो पनि जान्ने त्यो पनि जान्ने सबै कुरामा पर्फेक्ट हुन्छ है। त्यसले गर्दा मनलाई पनि फुरफुर पारेर नचाउने काम गर्छ अरे। के को माध्यमबाट भन्दा चाहिँ हामीले साहित्यको अध्ययनको माध्यमबाट चाहिँ हामीले चाहिँ जहिले पनि मनलाई पनि खुसीसँग राख्नु सक्छौँ अरे। झगडा तकरार छिनाउँछ यो, सब नीच र उच्च भुलाउँछ यो, अति उत्तम ज्ञान दिलाउँछ यो, मणितुल्य छ यो नलिने पशु हो। अब कविले यहाँनिर अर्को पङ्क्तिमा के भनिरहेका छन् भन्दा चाहिँ कुनै पनि झै झगडा छुट्याउने काम, मिलाउने काम गर्छ अरे हैन। र अब यो ठुलो यो सानो भन्ने भेदभावलाई पनि साहित्यको अध्ययनद्वारा चाहिँ हामीले छुट्याउन सक्छौँ अरे। नभए अब हाम्रो समाजमा कस्तो छ भन्दा चाहिँ अन्धविश्वास हैन, कुरीतिहरूसँग छ कि छैन चलिआएको हैन। अब उहिलेको बाजे बोजू हेऱ्यो भने अहिले पनि कतिवटा अन्धविश्वासमा बाँचिरहेका छन् है। तर अब त्यो किन अन्धविश्वास भन्दा चाहिँ शिक्षाको कमीको कारणले गर्दा हैन। तर अहिले शिक्षाको माध्यमबाट मान्छेहरू केमा चाहिँ जागरुक भइसकेको छ भन्दा चाहिँ यो ठुलो यो सानो भन्ने भेदभाव हैन, जातपातको भेदभावहरू सबै हराएर गइसकेको छ है। र कविले पनि यहाँनिर त्यही भन्दैछन्, झगडा तकरार छिनाउँछ यो, सब नीच र उच्च भुलाउँछ यो है। यो ठुलो यो सानो भन्ने कुरालाई पनि भुलाउँछ अरे। र यसले चाहिँ अति नै उत्तम ज्ञान दिलाउँछ अरे साहित्यको अध्ययनले है। र जसले साहित्य अध्ययन गर्दैन त्यो चाहिँ पशु समान जीवन बिताउँछ। किन भन्दा चाहिँ साहित्य चाहिँ मनी भन्दा पनि मूल्यवान छ भनेर कविले भनिरहेका छन्। महझै छ मिठो बह पार्छ पिठो, तहलाउँछ यो मनलाई छिटो, पढी भाइ सबै अब काव्य मिठो, मनमाझी गरौँ निज बुद्धि ढिटो। र साहित्य अध्ययन गर्दा चाहिँ हामीलाई के को मिठास आउँछ अरे भन्दा चाहिँ जब हाम्रो जिब्रोमा महको स्वाद आउँदा के हुन्छ, त्यो जिब्रो नै मिठो भएर जान्छ कि जाँदैन। र त्यस्तै मह जस्तै मिठो छ अरे है। र बह पार्छ पिठो, हाम्रो मनको कतिवटा मानसिक पीडाहरूलाई पनि यसले हटाउने काम गर्छ अरे। र मनलाई छिटो तलाउने काम गर्छ अरे। र सबैजना मिलेर चाहिँ हामीले चाहिँ मिठो मिठो काव्यहरू पढेर चाहिँ हाम्रो बुद्धिलाई चाहिँ अझै के गर्नुपर्छ अरे, चङ्खो बनाएर लानुपर्छ अरे। किन भन्दा चाहिँ यहाँनिर मनमाझी गरौँ निज बुद्धि ढिटो, ढिटो भन्नाले चाहिँ अब कसैसँग बोल्न अप्ठ्यारो मान्ने, सङ्कोच मान्ने होइन, त्यसलाई ढिटो भन्दछ। र हामीले साहित्यको अध्ययन गरेको छ भने चाहिँ कोहीसँग बोल्दा पनि हामीलाई डर लाग्दैन अरे, अप्ठ्यारो लाग्दैन भनेर कविले भनिरहेका छन्। र अघिल्लो पङ्क्तिमा अझै पनि कविले भन्दैछन् यहाँनिर, मनलाई नमाझी हुँदैन हरे, मन स्वच्छ नभई सुख छैन भरे, मनशूल निवारण कारण यो, गुण काव्य सरी अरू के छ मिठो।
र जबसम्म हामीले आफ्नो मनलाई माझ्दैनौँ तबसम्म हाम्रो मन सफा हुँदैन। र मन सफा पर्ने एउटै नै चिज के हो रे भन्दा चाहिँ हाम्रो साहित्य अध्ययन हैन, हामी धेरै पढ्नु पर्छ है। र मनको नराम्रो काँडाहरूलाई पनि यसले निकाल्ने काम गर्छ रे। र काव्यको गुण जस्तो अरू मिठो चिज चाहिँ संसारमा कुनै वस्तु पनि हामीले पाउन सक्दैनौँ भनेर कविले बुझाइरहेका छन्। अब यहाँनिर मनलाई माझ्नु भन्दा फेरि घरमा भाँडा टल्काको जस्तो स्टिल झुटले माझ्नु होइन नि, तर हामीले के को माध्यमद्वारा माझ्नु भन्दा चाहिँ हामीले मिठो मिठो काव्य कविता कृतिहरू पढेर चाहिँ हामीले हाम्रो बुद्धिलाई चाहिँ माझ्ने काम गर्नुपर्छ भनेर कविले भनिरहेका छन् है। पढ पूर्व र पश्चिम उत्तरका अरू दक्षिणका कविका कविता, कविका कृति वा कविता सरिता, बिच हेलिनुपर्छ ल है अब त। र कविले के भनिरहेका छन् यहाँनिर भन्दा चाहिँ हामीले आफ्नो देशको मात्रै है कविता कृतिहरू नपढेर चाहिँ पूर्व पश्चिम होइन चारै दिशाका कविहरूको कृतिहरू पढेर चाहिँ के गर्नुपर्छ अरे हामी अन्य देशको मानिसहरू जस्तै ज्ञानी बन्नुपर्छ अरे होइन। किन भन्दा चाहिँ सबै देशको साहित्य अध्ययन गरेको छ भने चाहिँ हामी जुनै कुरामा पनि अब्बल आउन सक्छौँ है। नत्र अब आफ्नो देशको मात्रै हामीले कविता कृतिहरू पढेको छ भने कुनै डिबेट कम्पिटिसनतिर जाँदा के हुन्छ, आफ्नो जग्गाको मात्रै थाहा हुन्छ, अन्य जग्गाकोमा त हामी त चिल्लै होइन। त्यसले गर्दा चाहिँ हामी अरू जस्तै अघि बढ्नु हो भने चाहिँ चारैतिर देशका कविताहरू होइन साहित्यहरूको अध्ययन गर्नुपर्छ भनेर कविले भनिरहेका छन्। अनि निर्मल ज्योति विकास गरी भरि मातृ भण्डार प्रकाश गरी मनका शुभ भाव अनेक थरी छरी जाति सुधार गरौँ न डरी। अनि चाहिँ हामीले हाम्रो निर्मल ज्योतिको पनि विकास गरेर चाहिँ आफ्नो मातृ भण्डार पनि के गर्नुपर्छ अरे एकदम प्रकाशमान पारेर होइन। ढिकुटी भण्डार भनेको के हो, एकदम सरसामानहरू राख्ने ठाउँ है भण्डार। अब त्यही यहाँनिर चाहिँ साहित्यको भण्डार चाहिँ के गर्नुपर्छ अरे हामीले प्रकाशमान बनाउनुपर्छ अरे होइन। र त्यो गऱ्यौँ भने चाहिँ हाम्रो मनमा अनेकौँ शुभ भावनाहरू आउँछ अरे है, राम्रो राम्रो कुराहरू आउँछ अरे, जसले गर्दा चाहिँ हामीले नयाँ नयाँ कुराहरू सिकेर आफ्नो जातिको सुधार पनि गर्न सक्छौँ अरे। त्यति बेला चाहिँ हामीलाई कसैसँग कुनै कुराको आफूले कुरा जानेको छ भने त होइन जाति सुधारको लागि चाहिँ जहिले पनि हामी अघि बढ्न सक्छौँ भनेर भनिरहेका छन्। र अन्तमा कविले है अन्तिम पङ्क्तिमा भनिरहेका छन्, नहि त यस मानव जीवनको गति व्यर्थ छ यो अकृतार्थ भयो, यस हेतु यहाँ विनती यही हो पिव काव्य सुधा मधुमानव हो। अन्तमा कविले भन्दैछन् नभए चाहिँ हे मानव, जुन चाहिँ हामीले यो मानव जीवन ल्याएर होइन जन्म लिएर आएको छौँ, यो जीवनको गति चाहिँ व्यर्थै जानेछ है, कामै नलाग्ने भएर जानेछ। अकृतार्थ भनेको चाहिँ कुनै कामै नलाग्नु है। र यही कारणले हे मानव हो, म तिमीहरूलाई दुई हात जोडेर यही बिन्ती गरिरहेको छु कि तिमीहरूले चाहिँ साहित्य अध्ययन गरेर होइन अमृतको रसपान गर, जसले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो जातिलाई पनि होइन कुनै क्षेत्रमा पनि अघि बढाउन सकोस्, हाम्रो जाति होइन हाम्रो समाज पनि सदैव अघि बढ्न सकोस्। त्यही कारण चाहिँ हामीले चाहिँ साहित्यको अध्ययन गर्न अति नै जरुरी छ भनेर कविले कविताको अन्त गरिरहेका छन् है। र यतिमा नै हाम्रो कविता साहित्य सुधा अन्त भयो। र मैले तिमीलाई अस्तिको क्लासमा पनि भनिसकेको छु होइन, यो कविता पढाएर बुझाएर कतिवटा क्वेसन एन्सरहरू दिन्छु र तिमीहरूले नानी हो गरेर चाहिँ मेरो पर्सनल व्हाट्सएपमा चाहिँ देखाउनु। र जुन चाहिँ अघिल्लो च्याप्टर थियो हामीले धनमतीको सिनेमा स्वप्न है,
त्योबाट पनि अब पढिसकेर जब काम गर्यौँ मैले तिमीलाई त्यो PDF फाइलबाट पठाइदिएको थिएँ। देखाएन होइन, कमर्सको 4-5 जनाले देखाएको छ, आर्ट्सबाट 2 जनाले देखाएको छ, तर साइन्सको नानीहरूले कुनै रेस्पोन्स दिएको जस्तो लागेन। र हेर नानी हो, यो तिमीहरूकै सुविधाको लागि हामीले यसरी अनलाइन क्लास गरेर क्वेसनहरू बनाएर पठाइरहेको छौँ र तिमीहरूले पनि हाम्रो सुविधाको लागि सर गुरुआमाहरूले गरिदिनु हुँदैछ भनेर जे काम दिन्छौँ त्यो चाहिँ तिमीहरूले गरेर देखाउनु है। र तिमीहरूलाई देखाउनु पनि मजाले एउटा नेपाली खाता बनाउनु, खाता बनाएर अहिले त प्रत्येककोमा एन्ड्रोइड फोन हुन्छ, मोबाइल फोन छँदैछ होइन, र त्यो मोबाइलबाट खिचेर मैले तिमीहरूलाई अस्ति नै मेरो पर्सनल WhatsApp नम्बर पनि पठाइसकेको छु। त्यही WhatsApp नम्बरमा तिमीले जे जति काम गर्छौ देखाउँछौ। ल आजको क्लास यतिमै अन्त भयो। धन्यवाद।